दोस्रो आगमनको मिति जुन हामीले निकाल्यौँ त्यो 1874 भनेको चाहिँ त्यो 1874 मा येशु ख्रिस्ट चाहिँ यस पृथ्वीमा अदृश्य रूपमा पृथ्वीको परिधिमा आउनु भएको छ। उहाँले अब राज्य सञ्चालन गर्न सुरु गर्नुभयो अनि उहाँको चाहिँ दोस्रो आगमनको चरणहरू सुरु भयो, यस अर्थमा चाहिँ त्यो मिति चाहिँ हामीले गणना गरेका हौँ। अब यो फाइलमा पनि पीडिएफ फाइलमा पनि दोस्रो आगमनको चाहिँ डेट कसरी 1800 इस्वी सम्बत 1874 आयो त भन्ने चाहिँ प्रमाणको निम्ति चाहिँ थुप्रै मेथोडहरू चाहिँ यो पीडिएफ फाइलमा छ। पाउनु है एकछिन। यो पीडिएफ देख्नु भएको छ है। यो पीडिएफमा अब जस्तै हामीले हेऱ्यौँ भने यो पीडिएफलाई बुझ्न धेरैलाई गाह्रो हुन्छ। अब डेट क्रोनोलोजी अफ सेकेन्ड कमिङ भनेको छ अनि यसमा यो 1874 कसरी निकालिएको छ त भन्दै गर्दाखेरि चाहिँ एक त दानियलको अगमवाणी, दानियल 12 अध्यायको अगमवाणी एउटा छ होइन, दानियलको 12को अगमवाणीको कुरा छ। दानियलको 12को चाहिँ सजिलो छ बुझ्न, तर अलिकति गाह्रो कहाँ हुन्छ भन्दाखेरि तपाईँको चाहिँ हो यहाँ तलपट्टि बाइबल क्रोनोलोजी भन्ने छ। त्यो बाइबल क्रोनोलोजीमा चाहिँ धेरैलाई बुझ्न अप्ठ्यारो हुन्छ। किन भन्दाखेरि त्यो बाइबल क्रोनोलोजीको हिसाब जुन गणना छ त्यो हिसाब चाहिँ आफ्नै हातले कपीमा आफ्नै हातले कलम चलाएर गरे मात्र बुझिन्छ कि। अब त्यो बाइबल क्रोनोलोजीको पाटो मात्रै आज हामीले हेर्दैछौँ। हामीले त्यो सेकेन्ड कमिङको चाहिँ थुप्रै प्रमाणहरू मध्ये मध्येको एउटा हो यो दुई नम्बर चाहिँ प्रमाण टाइम क्रोनोलोजी इन द सरी सरी यो टाइम क्रोनोलोजी इन द ल पनि यो जुबली लसँग सम्बन्धित छ। अर्को एउटा प्रमाण छ नै हो यो 3 नम्बरको बाइबल क्रोनोलोजी हो। यो बाइबल क्रोनोलोजीको पाटो मात्रै आज हामीले हेर्दैछौँ। यो बाइबल क्रोनोलोजीको पाटोमा यहाँ चाहिँ हिसाब गरेर चाहिँ 1874 निकालेको छ, तर त्यो 1874 निकाल्नुभन्दा पहिला चाहिँ बाइबल क्रोनोलोजीका मितिहरू वर्षहरू हामीले याद गर्नु बुझ्नु जरुरी हुन्छ के। हो त्यो बाइबल क्रोनोलोजीको बारेमा चाहिँ हामीले आज हेर्न जाँदैछौँ। अब बाइबल क्रोनोलोजीमा हेर्ने हो भने आदमको पालादेखि आदमको सृष्टि भएदेखि चाहिँ का कुराहरू हामीले हेर्नुपर्छ। अब यो परमेश्वरको दिव्य योजनाको विषयमा त हामीले अघिल्लो च्याप्टरमै हेरिसकेका छौँ। परमेश्वरको दिव्य योजनामा विशेषतः 3टा कालखण्डहरू हुन्छन्। एउटा चाहिँ पहिलो काल, पहिलो विश्व अथवा फर्स्ट डिस्पेन्सेसन भनिन्छ त्यसलाई। त्यसपछि दोस्रो हो यहाँ बी भन्ने छ, मैले तपाईँलाई चाहिँ यहाँ हाइलाइट पनि गरिदिन हो यहाँ स्क्रिनमा मैले रातो कर्सर चलाएको छु। बी यो दोस्रो डिस्पेन्सेसन हो, यसलाई बाइबलमा प्रेजेन्ट इभिल वर्ल्ड अथवा चाहिँ दुष्टको युग भनेर भनिन्छ। यसभित्र पनि 3टा युगहरू हुन्छन्। सुरुमा यो कुलपिताहरूको युग, अब्राहम इजाक याकुब, त्यसपछि यहुदी युग, त्यसपछि सुसमाचारीय युग। अहिले हामी यो सुसमाचार युगको अन्त फसलमा छौँ। त्यसपछि तेस्रो खण्ड अथवा यसलाई थर्ड वर्ल्ड थर्ड डिस्पेन्सेसन भनिन्छ। यसमा चाहिँ प्रकाशको पुस्तकमा लेखियो 1000 वर्ष र अनि एफिसीको पुस्तकमा लेखियो जस्तो एजेस टु आउने युगको बारेमा चाहिँ परमेश्वरको दिव्य योजना चाहिँ यसरी खण्ड काल खण्डहरूमा विभाजित भएको छ भनेर हामीले पढेका थियौँ। अब यही कालखण्डमा यो चित्रमा आधारित रहेर हामीले जस्तै यो चित्रमा हेर्ने हो भने यो पहिलो डिस्पेन्सेसन जुन छ त्यो पहिलो डिस्पेन्सेसन भनेको तपाईँको चाहिँ यो हो। यो सुरुको लाइन मैले कर्सर पनि राखेको छु। त्यो सुरुको लाइन भनेको आदमको सृष्टि हो। आदमको सृष्टिदेखि नोआको जल प्रलयसम्मको बेलालाई चाहिँ पहिलो बन्टन अथवा फर्स्ट डिस्पेन्सेसन अथवा चाहिँ फर्स्ट वर्ल्ड भनेर भनिन्छ। अब यो आदमको सृष्टिलाई लाइनमा त देखाएको छ यो चित्रले, त्यसको हामीले मिति अथवा अवधि पनि झिक्न सक्छौँ। आउनुहोस् हामी अब आदम
मान्छेको सृष्टि अथवा मान्छेको पहिलो चाहिँ सृष्टि आदम चाहिँ कति वर्ष अथवा कहिले कति वर्ष पहिला बनिएको थियो त, यस सम्बन्धमा वैज्ञानिकहरूले पनि थुप्रै चाहिँ स्टडीहरू गरेका छन्। कतिले भन्छन् मानव जाति चाहिँ यस संसारमा चाहिँ 1000 वर्ष, 5000 वर्ष अथवा चाहिँ 10,000 वर्ष 10,000 BC बनेको हो भनेर विज्ञानले भन्छ। यसरी मान्छे चाहिँ यो पहिला चाहिँ चिम्पान्जीहरू थियो, चिम्पान्जीहरूबाट चाहिँ यति या के अरे यतिहरू हुँदै चाहिँ यसरी चाहिँ इभोल्युसन हुँदै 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 चाहिँ अहिलेको कम्प्युटर युगसम्म मान्छे आएको हो। यसरी चाहिँ 10,000 वर्ष पहिला चाहिँ मान्छे बनेको हो भनेर चाहिँ विशेष गरी डार्विनको थ्योरीले विज्ञानमा यसरी चाहिँ डार्विनको थ्योरीले चाहिँ प्रक्षेपण गरेको छ। अझ नेपालमा पनि चाहिँ बुटोलमा चाहिँ मान्छेको हस्तियार भेटेको छ, त्यो चाहिँ रामापित्तेकोस भनिन्छ। त्यसलाई त अझै करिब 50,000 वर्ष पहिला चाहिँ मान्छे थियो भनेर चाहिँ प्रमाण निकालेको छ। अब यो विज्ञानमा चाहिँ यसरी चाहिँ जमिन कोट्याएर अथवा चाहिँ कार्बन डेटिङ हो, त्यहाँभित्र भेटिएको अस्थि पञ्जरहरूको कार्बन डेटिङहरू गरेर चाहिँ डेटहरू चाहिँ निकालिन्छ होइन। कतिले चाहिँ कार्बन डेटिङबाट 5,000 भन्छन्, कतिले 7,000 वर्ष भन्छन्, कतिले चाहिँ 10,000 वर्ष चाहिँ भन्छन्, कतिले चाहिँ अझै धेरै वर्ष पहिला चाहिँ मान्छे बनिएको भन्छन्। तर साँच्चै मान्छे चाहिँ के त 50,000 वर्ष नै पहिला बनिएको हो त? यदि हामीले बाइबलको आधार मान्ने हो भने बाइबलबाट नै हामीले गणना गर्न सक्छौँ, बाइबलबाट नै निकाल्न सक्छौँ। किन भन्दा बाइबलमा त्यस्ता थुप्रै चाहिँ मानव सभ्यताहरू छ, जस्तै मिस्री फारो फारो राजाको चाहिँ मिश्रमा चाहिँ अझै पनि त्यस्तो चाहिँ मल्किसेदेकले बनाएको चाहिँ ग्रेट पिरामिडहरू छ, बेबिलोनियन एम्पायर, यस्ता थुप्रै घटनाहरू कालखण्डहरू छन्, थुप्रै चाहिँ मानव सभ्यताहरू छन् जसले चाहिँ हामीलाई चाहिँ करिब करिब चाहिँ मोसाको के अरे सरी आदमको चाहिँ डेट अथवा मिति निकाल्न हामीलाई सहयोग गर्छ होइन। जस्तै चाइनिज एम्पायरहरू छ, ग्रेट वाल अफ चाइना हाम्रै देशको नजिकै छ, त्यो बनेको डेट त्यसको सभ्यताहरूबाट पनि हामीले चाहिँ साइन्टिस्टहरूले विज्ञानहरूले विशेष गरी इतिहासविदहरूले चाहिँ डेटहरू निकालेका छन्। ग्रिस ग्रिक एम्पायर पनि धेरै पुरानो मानव सभ्यता हो होइन, जहाँबाट ओलम्पिक सुरु भयो। अब तर बाइबलले चाहिँ हामीलाई के भन्दछ त? बाइबलले चाहिँ आदमदेखि येशु ख्रीष्टसम्मको वंशावली पनि दिएको छ थुप्रै ठाउँहरूमा होइन। अब्राहमदेखि येशु ख्रीष्टसम्मको वंशावली दिएको छ। तपाईँको चाहिँ इतिहासको पुस्तकमा जाने हो भने आदमदेखि के वंशावली दिएको छ, त्यो वंशावलीको आधारमा र इतिहासमा लेख्यो लिखोट भएको थुप्रै चाहिँ प्रमाणित मितिहरूको आधारमा हामीले चाहिँ आदमको चाहिँ अवधि आदमको सृष्टि भएको अवधिलाई निकाल्न सक्छौँ। साधारणतया अहिले अङ्ग्रेजी मि वर्षगणना अनुसार दुईटा चाहिँ कोडहरू हामीले प्रयोग गर्छौँ, एउटा बिसी एउटा एडी। त्यो बिसी र एडीले के जनाउँदछ त? बिसीको अर्थ हुन्छ बिफोर क्राइस्ट र एडीको अर्थ हुन्छ एन्नो डोमिनी भन्छ यसलाई, अथवा चाहिँ आफ्टर डेथ अफ क्राइस्ट। यो एन्नो डोमिनीको अर्थ हुन्छ इन द इयर अफ द लर्ड, प्रभुको वर्षमा भन्ने अर्थ हुन्छ। तर सामान्यतया यसलाई सरस्वती बुझ्ने हो भने बिसी भनेको चाहिँ क्रिस्ट भन्दा पहिला, एडी भनेको क्रिस्टको मृत्युभन्दा पछि भन्ने चाहिँ हो आधार। यसको बिचमा चाहिँ तपाईँले हेर्नु हो भने जिरो, यहाँ जिरो छ हेर्नु त, त्यो जिरोलाई हामीले आधार मान्ने हो भने जिरो यो डेटभन्दा अगाडि चाहिँ यो लाइनभन्दा अगाडि चाहिँ बिसी, यो लाइनभन्दा पछाडि चाहिँ एडी भनेर यसरी चाहिँ दुई भागमा विभाजन गर्न सकिन्छ। अब आदमदेखि एडी 1 सम्म अथवा 1 AD, एडीको गणना चाहिँ 1 देखि सुरु भयो। यो मानिसको पहिलो सृष्टि आदम र एडी 1 सम्म हामीले यो खण्डलाई यो अवधिलाई बाइबल क्रोनोलोजीको आधारमा पढ्ने हो भने 8 भागमा विभाजन गरेर हेर्न सकिन्छ। 8 भागमा है 8वटा खण्डहरू छन्। अब पहिलो खण्डलाई हेरौँ। पहिलो खण्डमा चाहिँ आदमको सृष्टिदेखि नोआको जल प्रलयसम्म हेरौँ। यसलाई एकदम ध्यान दिएर तपाईँको साथमा चाहिँ कपी र कलम छ भने पनि राख्नु होला है, यो आफैले पनि कोर्नुपर्छ। अब आदमको सृष्टिदेखि नोआको जल प्रलयसम्म कति वर्षहरू थियो त?
उत्पत्ति 5 को 5 पढिदिनु होला, उत्पत्ति 5 को 5। नेपालीमा पढिदिनु भयो हुन्छ। हेलो, हुँदै त्यहीँ हुनुहुन्छ। अब ल उत्पत्ति 5 को 5। अनि आदमको जम्मा उमेर 930 वर्षको भयो अनि तिनी मरे। यहाँ राम्रोसँग पढ्ने हो भने आदमको उमेर चाहिँ 930 वर्षको भयो अनि तिनी मरे भनेको छ। भन्नुको अर्थ आदम 930 वर्षसम्म बाँचे। अब उत्पत्ति 5 को 3 पद पढ्ने हो भने त्यहाँ फेरि अर्को घटना उल्लेख भएको छ। उत्पत्ति 5 को 3 पढिनु। जब आदम 130 वर्षका भए तब तिनले आफ्नै समानतामा आफ्नै स्वरूपमा एउटा छुवा जन्माएर उनको नाम सेत राखे। तपाईँले ख्याल गर्नु है, आदम चाहिँ 130 वर्ष पुग्दाखेरि उसले छोरा जन्मायो, सेत नामको छोरा जन्मायो है। अनि चार पद हेर्ने हो भने सेतलाई जन्माएपछि आदम 800 वर्ष बाँचे अनि तिनले छोराहरू र छोरी जन्माए। हेर्नुहोस् है, आदम 130 वर्षको हुँदा चाहिँ सेत जन्मियो, सेत पछि त्यो अरू थुप्रै अरू छोरा र छोरीहरू जन्माए अनि कुलमा चाहिँ आदम चाहिँ 930 वर्ष बाँच्यो है। यसरी चाहिँ कुलमा चाहिँ आदम 930 वर्ष बाँचेको हो। त्यो चार पदमा कतिजना झुक्किन्छन्? सेतलाई जन्माएपछि आदम 800 वर्ष बाँचे भन्नुको अर्थ चाहिँ कुलमा आदम 800 वर्ष बाँचेको होइन, कुलमा आदम चाहिँ 930 वर्ष बाँचेको हो। अब यहाँ तपाईँले ख्याल गर्नुपर्छ, उत्पत्ति 5 को 3 मा 130 वर्षको हुँदा चाहिँ सेत जन्मायो। अब 6 पद पढिदिनु त, 6 पद। जब सेत 105 वर्षको भए तब तिनले एनोसलाई जन्माए। हेर्नुहोस् है, आदम चाहिँ 130 वर्षको हुँदाखेरि सेतलाई जन्मायो भन्नुको अर्थ सेत त त्यति बेला शून्य थियो। अब सेतको उमेर पनि बढ्दै गयो, 1 2 3 वर्ष हुँदै गयो। अब सेतको उमेर चाहिँ 105 वर्षको हुँदाखेरि अनि तिनले एनोसलाई जन्माए के। अब हामीले हिसाब गर्दाखेरि आदमको चाहिँ 930 वर्ष अनि सात सात पद पढ सात पाउन है, 8 पद पढिदिनु त, 8 पद। अनि सेतको जम्मा उमेर 912 वर्ष भयो अनि तिनी मरे। हो, धेरैजनाले हिसाब गणना गर्दाखेरि यहाँ बिगार्नुहुन्छ। ल अब भन्नु, अब हामी भनौँ आदम र सेत कुल कति वर्ष पार भयो, आदम र सेत जन्मेर मर्दासम्म कुलमा कति वर्ष पार भयो होला। भाइ हजुर, ल, आदम र सेत मात्रै दुईटाको, यो दुईटा सुरको बुझ्ने हो भने अरू हामीले त्यसै बुझ्छौँ। आदम र सेत कुल, आदम र सेत भनौँ न, जन्मेर मरिसक्दा कुलमा कति समय पार भयो होला क्या अवधि। 913 प्लस 1000
1033 वर्ष। राम्रोसँग हिसाब गर्नु होला, फेरि एकचोटि गर्नु त। 930 वर्ष आदम होइन, हजुर, अनि आदम जन्मि सेत सेत जन्मिँदाखेरि आदम चाहिँ 130 वर्षका थिए। हजुर, 130 वर्षको आदम, 930 वर्षको आदम थिए होइन, ए 130 वर्षको आदम, उसको उमेर चाहिँ 930 थियो। 930 माइनस 130 भनेपछि त 800 र 13 त्यो हिसाब भयो। मैले नानीले जम्मा उमेर जम्मा समय चाहिँ 930 प्लस 130 हुनुपर्छ, 1060 भयो समय जम्मा, 1060 भयो, 1060 ओ वर्ष। मिलेन के। हामीले यसलाई कसरी हिसाब गर्नुपर्छ भन्दाखेरि सुन्नु है, अब आदम चाहिँ 930 वर्ष बाँच्यो अनि सेठ बाँच्यो चाहिँ 912 वर्ष बाँच्यो भनेर सिधै कतिले चाहिँ 930 र 912 जोडिदिनु हुन्छ, 1842 वर्ष भयो होइन। तर त्यसरी गणना गऱ्यो भने मिल्दैन। आदम मिलेन, चाहिँ सुन्नु है, आदम चाहिँ 130 वर्षको हुँदाखेरि सेठ जन्मायो अनि सेठ चाहिँ 105 वर्ष बाँच्यो। ए के अरे, सरी सरी सुन्नु है, आदम चाहिँ 130 वर्षको हुँदा सेठ जन्मियो अनि सेठ चाहिँ 105 वर्षको हुँदाखेरि एनोस जन्मियो। एनोस जन्मेपछि चाहिँ सेठ चाहिँ 807 वर्ष बाँचे भनेपछि अब हामीले कसरी जोड्नु पर्छ भन्दा, आदम मात्रै 130 वर्ष बाँच्यो अनि आदम एक सय सरी आदम 930 वर्ष बाँचेको, तर 130 वर्ष हुँदा उसले अनुसलाई जन्मायो भनेपछि 130 वर्ष आदमको, त्यसपछि 105 वर्ष सेतको, 105 वर्ष सेतले 105 वर्षमा कैनललाई जन्म 105 वर्षमा पाउनु है एनोसलाई जन्मायो। एनोसलाई जन्माएपछि 807 वर्ष बाँच्यो भनेपछि 130 प्लस 105 प्लस 807 गर्नुपर्छ, 1042 वर्ष मात्रै, त्यो 1042 वर्षहरू मात्रै पार भएको हुन्छ के। आदम र तपाईँको सेतको कुल हिसाब गर्दाखेरि जम्मा 1042 वर्ष पार भएको हुन्छ। मैले सुन्नु भएको साथी छ? कसरी 1042 भयो त, हजुर, सरी ग्यापलाई कसरी गर्दा हो यही तपाईँको यही यही देखाएको छ तपाईँको पिक्चरमा हेर्नु त। आदम त कुलमा त बाँच्यो कि 930 वर्षै बाँच्यो, यो निलोमा चाहिँ मौसम। निलोमा देखाएको र रातोमा देखाएको भने टोटल आउँछ होइन। तर कस्तो छ भन्दा यहाँ ओभरल्याप भएको छ के, आदम 130 वर्ष हुँदा सेत जन्मियो भने छ, सेत 105 वर्ष हुँदा कैनन जन्मियो भने छ, कैनन यो वर्ष हुँदा यो जन्मियो भने छ। अब हामीले हिसाब कसरी गर्नुपर्छ भन्दा, यो रातो रातो जोड्नुपर्छ, किन भन्दाखेरि आदम 130 वर्ष हुँदाखेरि सेत जन्मियो, सेत 105 वर्ष हुँदा इनोस जन्मियो। यसरी उदाहरण के भयो भने 9 कुलमा बुझ्दाखेरि 930 वर्ष आदम बाँचे होइन, हजुर, अनि आदमको छो जुन सेत जन्मिँदाखेरि आदम चाहिँ कति वर्ष थियो, 130 वर्ष थियो होइन, हो 130 वर्षको थियो, 130 वर्ष चाहिँ उसको चाहिँ यो 130 वर्ष आदम भाइ जन्मेको सेत चाहिँ आदम 930 वर्ष हुँदाखेरि 800 वर्ष बाँच्यो भन्ने कुरा होइन त। हो यसरी पनि निकाल्न मिल्छ, तर त हामीलाई गाह्रो भयो नि त। अब तपाईँले हरेक चोटि चाहिँ यो आदमको चाहिँ बच्चा कति धेरै छ, अब यसमा चाहिँ 800 130 बाट 105 घटाउँदै फेरि घटाउँदै घटाउँदै जाँदा गाह्रो पर्छ के। यसको अर्को उपाय भने के हो भन्दाखेरि, आदम 130 वर्ष हुँदा सेत जन्मियो,
सेत 105 वर्ष हुँदाखेरि एनो जन्मे भनेपछि त 130 वर्ष 105 वर्ष 90 वर्ष जोड्दै गयो भने पनि त आयो नि त हिसाब त आएन र हजुर 130 होइन, 105 गरे, 100 यहाँ चाहिँ लगभग 800, 1000, 1035 मात्रै भएछ त। आठ हजुर सय होइन, 800 अनि 105 र 130 जोड्नु पऱ्यो होइन, 800 हजुर अनि 130 अनि 105 जोड्नु पऱ्यो होइन। किन 800 130 र 105 जोड्ने र आठ सय त त्यो दुईजनाको बिचको ग्यापको समय भयो होइन, हजुर के अरे आदम 930 मा जन्म, 130 मा जन्म, 800 भयो। हजुर अनि एनोस को चाहिँ 105 वर्ष भन्नुभयो नि त नि, सेप चाहिँ 105 वर्ष हुँदा हेर्नुहोस् जन्म 105 वर्ष भन्दा एनोस जन्म, त्यो 105 मा उसको 807 हराउनु पऱ्यो होइन, 807 परेन परेन मा 807 किन 105 घटाउने र मैले तपाईँलाई बुझाउन खोजेको थिएँ कि तपाईँलाई मैले सुरुमा क्वेसन सोधेँ नि आदम र सेत आदम 930 वर्ष बाँच्यो होइन सेत चाहिँ कुल बाँच्यो 912 वर्ष के 12 वर्ष, ए 913 अब भन्नुहोस् हामीले आदम सेत सेतको पछि त्यो त्यसको टोटल इयर जोड्दै गयो भने मिल्दैन के नोआसम्मको पालासम्म मिल्दैन त्यो किन भन्दाखेरि त्यो आदम चाहिँ 930 वर्ष त बाँच्यो त्यो भित्रै सेत जन्मेर पनि सेतले अर्को जन्माइसकेको छ के सेतले किन पनि अरू जग्गा भएको थियो। त्यो हो त्यो कारणले गर्दाखेरि तपाईँले यो आदम र आदमको 930 मा फेरि 105 घटाएर फेरि सेतको चाहिँ 912 मा 900 घटाएर गर्नुभयो भने हुन्छ तर त्यो गाह्रो हुन्छ हामीलाई हामीले जसरी पनि नोवासम्मको जलप्रलयसम्मको चाहिँ कति भयो त नि वर्ष भनेर चाहिँ हिसाब गर्दाखेरि यसरी गर्न मिल्छ कि जस्तै आदम 130 वर्षको हुँदा सेत जन्मियो होइन सेत 130 105 वर्षको हुँदा इनोस जन्मियो नि त अँ अब इनोस 90 वर्षको हुँदा कैनान जन्मियो भनेपछि यसरी जोड्दै जोड्दै जाँदाखेरि अन्तिममा नोआको बाउ कति वर्ष हुँदा नोआ जन्मियो त नि अनि त्यसपछि नोआको जल प्रलयसम्म कति वर्ष भयो त भनेर हामीले त्यसरी निकाल्न मिल्छ क्या हिसाब बुझ्नु भएको छ हजुर तपाईँले यो हिसाब चाहिँ यो माथिको मैले तपाईँलाई अस्ति नै पनि अब अघिल्लो वर्ष भनौँ करिब करिब एक वर्षै भयो यो हिसाब चाहिँ तपाईँले आफैले गर्नु है दाइ भनेर भनेको थिएँ तपाईँलाई अलिकति गाह्रो भयो होला हो यो तपाईँको आदम र सेत र इनोस यति तिनवटाको तपाईँले आफैले हिसाब गर्नुभयो निकाल्न खोज्नु भयो भने तपाईँले बुझ्नुहुन्छ आदम र आदम 930 वर्ष बाँच्यो सेत तपाईँले भर्स टिप्नु है आदम चाहिँ उत्पत्ति 5:5 अनुसार 930 वर्ष बाँच्यो होइन आठ पद हेर्ने हो भने सेत चाहिँ 912 वर्ष बाँच्यो नि त हो 9:37 अब आठ पर हामीले सुन्नु है अब हामीले आदम चाहिँ 930 वर्ष बाँच्यो आदमको छोरा 912 वर्ष बाँच्यो त्यसपछि सेतको पाउनु है आदम 913 वर्ष बाँच्यो सेत चाहिँ 912 वर्ष बाँच्यो सेतको छोरा एनोस चाहिँ 11 पदको 11 पद अनुसार 905 वर्ष भनेर अब यो 930 912 905 जोड्यो भने हिसाब मिल्दैन त्यसरी जोड्ने होइन कि खासमा त्यो जोड्ने होइन त्यसरी बुझ्नु भएको छ बुझेँ। अनि यसको डिफरेन्स भनेको त्यही 130, 105 प्लस 90 गरेर जाने, हो कति वर्षमा डिफरेन्स चाहिँ जन्म आयो निकाल्ने होइन, कति वर्षमा जन्म त्यही निकाल्ने। हो कति वर्षमा जन्मियो त्यो वर्षहरू जोड्दै जाने हो क्या खासमा बुझ्नुभयो ल अब तपाईँले चाहिँ 800 का जोड्नु पर्यो नि त, आज यो निलो लेखेको यो निलो कलरको जोड्नु परेन क्या यो हामीलाई मतलब भएन यो त्यो जो सुरु आधा सुरु चाहिँ 800, त्यो 800 चाहिँ त्यो जोड, 800 चाहिँ सम्झिनु पर्यो। 800 सम्झिनु परेन हामीलाई केही पनि सम्झिनु परेन क्या बाइबलमै पढ्छ तर हिसाब गर्दाखेरि चाहिँ यसरी गर्नु पर्यो
जस्तै आदम 130 वर्ष बाँचे, 130 मा सेत जन्म हो नि त, भनेपछि अब सेत 105 वर्षमा इनोस जन्म्यो भनेपछि 130, 105, 90 यसरी जोड्दै जाने हो कि, जन्मे कति वर्षमा उसले छोरा जन्मायो त्यो छोराको फेरि कति वर्षमा नाति भयो, त्यो नातिको पनि कति वर्षमा पनाति भयो, हो त्यो त्यो जोड्यो भने पनि हुन्छ कि हामीलाई। बुझ्नु भएको छ? हजुर सर, बाँच्न त आदम त 930, म फेरि यति दुइटा मात्रै बुझ्नु है, पाँचको पाँच आदम 930 वर्ष बाँच्यो कि, ठिक छ, आठपत सेत चाहिँ 912 वर्ष बाँच्यो भनेर, अब आदम चाहिँ 930, सेत चाहिँ 912 वर्ष भनेर त्यो टोटल इयरलाई जोड्न मिल्दैन के, बुझ्नु भएको छ? हजुर हो, अब यसरी चाहिँ यो पदहरू भएको थियो पिडिएफमा पनि छ, त्यो पदहरूलाई जोड्ने हो भने वर्षलाई जोड्ने होइन, तर यो खोराका जोड्ने यो जन्म नि, मिल्छ। नि, निलोलाई तपाईँले यादै गर्नु परेन के, आदमको कति वर्षमा छोरा भयो, त्यो छोराको कति वर्षमा नाति भयो, नातिको कति वर्षमा पनाति भयो, त्यो वर्ष मात्रै जोडेर तपाईँको नुहाको पालासम्म आउने हो भने हिसाब निस्किन्छ के। अब त्यसलाई कसरी किन गरेको भन्दाखेरि तपाईँले त्यही बुझ्नु, पाँचको पाँच आदम 930 वर्ष बाँच्यो, आदमको छोरा सेत आठ पद अनुसार 912 वर्ष बाँच्यो भनेर, अब आदम 930 अनि सेत 912 वर्ष अनि सेतको पनि नाति पनाति गर्दै गर्दै जोडेर चाहिँ नुहाको जल प्रलयसम्म त्यसरी जोड्यो भने हिसाब मिल्दैन क्या। मतलब त्यही नै हो, जस्तै अब के अरे, म 20 वर्षमा मैले छोरो जन्माएँ, मेरो छो म 40 वर्ष हुँदा मेरो छोरी पनि छोरो जन्माएँ भने जस्तो कुरा हो। छोराको पनि छोरा जन्मियो, पनाती जन्मियो, त्यस्तै हो। अब म कति वर्ष बाँचेँ, मेरो छोरा कति वर्ष बाँचे, मेरो छो चाहिँ नाति कति वर्ष बाँचे, त्योबाट पनि निकाल्न नमिल्ने त होइन, तर गाह्रो हुन्छ त्यसलाई चाहिँ टोटलबाट घटाउनु पर्यो, फेरि घटाउनु पर्यो, त्यो घटाउन गाह्रो हुने भएको भएर सजिलो तरिका चाहिँ यो हो के, बुझ्नुभयो? भनेपछि यो पहिलो 800 वर्ष चाहिँ जोडिएर त्यो ग्याप भयो नि, जन सेत नुहा र सेतको, आदम र सेतको। हो, यो निलो त हामीले सुरुदेखि नै जोडेका छैनौँ कि, रातो मात्रै जोड्छौँ। ल अब यसरी चाहिँ यो उत्पत्ति 5 अध्यायमै नोवासम्मको चाहिँ दिएको छ, उत्पत्ति 5:28मा, उत्पत्ति 5:28 पढ्नु त, जब लेमेक 182 वर्षका भए तिनले एउटा छोरा जन्माए। लेमेक हजुर, अनि फेरि पढ्नु त छ त्यसपछि, अनि तिनले यसो भनेर उनको नाम नुह राखे। ओ हेर्नु है यहाँ, अब नुहा जन्मिसक्यो है यहाँ, अब लेमेक चाहिँ 182 वर्षको हुँदा नुहा जन्मियो, हामीलाई नुहा जन्मेको होइन, नुहाको जल प्रलयसम्मको निकाल्नु पर्ने छ। अब नुहाको जल प्रलय कसरी गर्छौँ भन्दाखेरि हेर्नु है यहाँ, अब उत्पत्ति 5:32 पढ्नु त, अनि नुह 500 वर्षको भए, अनि नुहले सेम, हाम र एपिलाई जन्माए। हो यो नेपालीमा चाहिँ करेक्ट ट्रान्सलेसन छैन, नोआ 500 वर्षको हुँदाखेरि उसले एकैचोटि चाहिँ तिमल्या सेम हाम यतै तिमल्या जन्म्याएको होइन के, बुझ्नु हुँदैछ, बुझेँ। नोवा ठ्याक्कै 500 वर्ष पुगेपछि अघिको जस्तै आदम 130 वर्षमा चाहिँ ठ्याक्कै चाहिँ उसको छोरा सेत जन्मेको जस्तै, नोवाको चाहिँ 500 वर्ष पुगेपछि पुग्न साथ एकैचोटि चाहिँ सेम हाम यो पे तिमीले जन्माएको त्यो होइन कि खासमा, यो हामीले हिसाब गर्न मिल्छ, तर यसको अर्थ के हुन्छ, इङ्ग्लिसमा पढ्ने हो भने रिभाइज स्ट्यान्डर्ड भर्जनमा क्लियरली लेखेको छ, आफ्टर नोवा वाज 500 इयर ओल्ड नोवा बिकेम फोर फादर अफ सेम हाम र यफेत भनेर, त भन्नुको अर्थ चाहिँ नोवा चाहिँ 500 वर्ष कटिसकेपछि, अब कति कति वर्षमा जन्मायो त्यो हामीलाई छैन, थाहा छैन, तर नोवा चाहिँ
500 वर्ष कटेपछि मात्रै उनले चाहिँ कुनै समयमा सेमलाई जन्माए, त्यसपछि हामीलाई जन्माए, युपेटलाई यसरी जन्मा हो क्या? तिमीले एकैचोटि जन्मेको चाहिँ होइन, बुझ्नुहुँदैछ? तिनजना अब जन्मेको होइन भन्ने होइन होइन, किन होइन भन्नुहुन्छ भने पक्नु है, यो होइन, किन होइन, उत्पत्ति 10:15, उत्पत्ति 10:15 पढ्नु त, ए पक्नु पाउनु, उत्पत्ति 10:15 होइन, एकैछिन है, उत्पत्ति 9:24 पढ्नु, उत्पत्ति 9:24, उत्पत्ति 9:24। जब नुह आफ्नो दाग्मबाट बुझे तिनले तिनको सानो छोराले तिनलाई टिका गर्थ्यो सो थाहा पाए। अब यदि तिमीले हुन्थ्यो भने यहाँ सानो छोरा किन भन्नु पर्ने र? तिमीले छोरा एकैचोटि जन्मेको भनेपछि त सानो ठुलोको कुरै आएन नि, होइन र? उत्पत्ति 10:21 पनि छ, उत्पत्ति 10:21 पढ्नु र। एबेरका सबै सन्तानका पुर्खा एपेतका जेठा दाजु सेमका पनि छोराहरू जन्मे। एपेटका जेठा दाजु, त्यहाँ जेठा दाजुको कुरै आएन नि, होइन र? खाली तिमीले हुन्थ्यो भने त त्यहाँ सानो छोरा कान्छो अथवा चाहिँ जेठो दाजु भनेर किन भन्ने हो त? भन्नुको अर्थ चाहिँ सेम हाम्रो एपेट चाहिँ तिमीले होइनन् के, सेम हाम्रो एपेट छुट्टा छुट्टै समयमा जन्मेका हुन्, तर उत्पत्ति 5:32 चाहिँ प्रपर रेन्डरिङ हेर्ने हो भने तपाईँको चाहिँ रिभाइज स्ट्यान्डर्ड भर्जनमा लेखिएको छ। यो 32 के अर्थ हुन्छ भन्दाखेरि नोआ चाहिँ 500 वर्ष कटेपछि, अब कति वर्ष कति कति वर्ष मात्रै छैन, तर 500 वर्ष कटेपछि मात्रै उनले चाहिँ सेम हाम्रो यपतलाई जन्माया हुन् के खासमा, बुझ्नुहुँदैछ? रिवाइज के भन्नुभयो? रिवाइज स्ट्यान्डर्ड भर्सन। हजुर, रिभाइज स्ट्यान्डर्ड भर्जन, म तपाईँलाई इन्टरनेटमा पनि हेर्नु होला, म तपाईँलाई कपी पेस्ट गरेर पठाइदिन्छु पछि, होइन? तर तपाईँले यो दुईवटा भर्सले नै हामीलाई पर्फेक्टली चाहिँ प्रुभ गरे के, अघि मैले पढेको चाहिँ उत्पत्ति 9:24 तपाईँले टिप्नु होला, उत्पत्ति 9:24, 10:21, यो दुईवटा पदहरूले नै हामीलाई क्लियर चाहिँ के बुझाउँछ भन्दाखेरि सेम हाम्रो यो चाहिँ टिमले चाहिँ होइन क्या खासमा। यदि तिमीले हुन्थ्यो भने त्यहाँ सानो छोरा कान्छो छोरा अथवा चाहिँ जेठो दाजु त्यस्तो कुरा आउँथेन, बुझ्नुभयो त? हजुर बुझेँ। हो, अब नोआ पछिको जल प्रलयसम्मको, नोआ त जन्मियो ठिक छ, होइन? नोआ जन्मियो अनि नोआ पछि जल प्रलयसम्मको चाहिँ अन्तिममा हामीलाई अप्ठ्यारो भयो नि त, अब कसरी निकाल्ने त यो एउटा तरिका छ, उत्पत्ति 7:6, उत्पत्ति 7:6 पढिदिन्छु। अनि नुह र तिनको साथमा तिनका छोराहरू, तिनकी पत्नी र तिनका छोराहरूका पत्नीहरू जल प्रलयको अघि जहाजभित्र पसे। 7:6 पद है, 7:6 पद, अनि नुहको उमेर 600 वर्षको हुँदा पृथ्वीमा जल प्रलय आयो। हो बस,
अब हामीले यही 600 वर्षलाई जोड्छौँ के, सुन्नु है, उत्पत्ति 5:28 के भन्छ, लेमेक 182 वर्षको भए तब तिनले नोआलाई जन्माए, होइन, लेमेक 182 वर्षको भएपछि नोआ जन्मियो, नोआ 600 वर्षको हुँदा जलप्रलय आयो, भएन कुरा, मिल्यो नि त, होइन र? हो, अब हामीले यो अगाडिकोदेखि आदमको डिफ्रेन्सदेखि 130, 105, 90, 70, 65, 162, 65, 187, 182 र 600 वर्ष जोड्ने हो भने 1656 वर्षहरू आउँछ। पहिलो खण्ड हो, आदमदेखि जलप्रलयसम्म चाहिँ 1656 वर्षहरू थियो, बुझ्यो होइन भाइ? पहिलो खण्ड भाइ बुझ्नुभयो? हजुर, मैले त्यो क्लिप देखेँ त्यही भएर। तपाईँ भिडियो रेकर्ड पनि चाहिँ हेर्नु होला तपाईँले, अनि तपाईँको त्यो नेपाली फाइल पनि राम्रोसँग हेर्नु होला, अब चाहिँ बुझ्नुहुन्छ तपाईँले। अब तपाईँले आदमदेखि नोआको जलप्रलयसम्म 1656 वर्षहरू हुन्छ भनेर याद गर्नु है, है त, त्यो आफैले कपीमा चाहिँ एकचोटि कलम चलाउनु, निस्किन्छ हिसाब, निस्किन्छ के, है त, ल, पहिलो खण्ड सिद्धि है। अब दोस्रो खण्ड छ, जल प्रलयको अन्तपछि अब्राहमलाई दिएको करारसम्म कति वर्ष थियो त? एकैचोटि बाइबलमा चाहिँ, बाइबल क्रोनोलोजीकै भनेकै त्यही हो कि, खण्ड खण्डमा निकाल्नुपर्छ, किन भन्दा परमेश्वरले खण्ड खण्डमा मारिदिनु भएको छ, त्यसलाई चाहिँ हामीले जोडेर पछि बल्ल निकाल्न सक्छौँ, एउटै पद चाहिँ छैन, एकैचोटि चाहिँ यति वर्ष हुन्छ चाहिँ आदमको उत्पत्तिदेखि सृष्टिदेखि चाहिँ 180 ठ्याक्कै डल्लै यति वर्ष हुन्छ भनेर बाइबलमा पद छैन के, त्यही कारणले नै बाइबल क्रोनोलोजी चाहिएको। अब घटनाहरूको आधारमा हामीले खण्ड खण्डमा बाँडेर चाहिँ वर्षहरू निकाल्छौँ। अब आदमदेखि जलप्रलयसम्म चाहिँ 1656 वर्ष हुन्छ भनेर हामीले निकाल्यौँ। अब जलप्रलयदेखि चाहिँ आदमलाई दिएको करारसम्म कति वर्ष हुन्छ है त, दोस्रो खण्ड यो, प्रेरित 7:2-3 पढ्नु त, प्रेरित 7:2-3, अब्राहमलाई हो कि आदमलाई? अब्राहमलाई दिएको करार, किन भन्दा आदमदेखि जल प्रलय आइसकेको थियो, अब जल प्रलयदेखि चाहिँ अब फेरि अर्को खण्ड हामीले निकाल्न पर्यो नि त, जल प्रलयदेखि अब चाहिँ अब्राहमलाई दिएको करारसम्मको खण्ड निकाल्छौँ, कति वर्ष छ त, त्यो चाहिँ प्रेरित 7:2-3 पढ्नुपर्छ है, प्रेरित 7:2-3, प्रेरित 7:2-3 पढ्नु, ल, मैले नै भेटाएँ त्यहाँ हेर्नु है, प्रेरित 7:2-3 पढिदिनु, प्रेरित 7:2-3 बाइबल क्रोनोलोजी विषयमा, ए मतलब विक्रम आइपुग्नु भयो त्यो भएर, 7 कति, प्रेरित 7:2-3, अनि उनले भने मानिसहरू दाजुभाइहरू र बुबाहरू हो, सुन्नुहोस्, हाम्रा पिता अब्राम कहाँ उनी हारानमा बस्नुभन्दा पहिले मेसोपोटिया मियामै हुँदा महिमाका परमेश्वर देखा पर्नुभयो र उनलाई भन्नुभयो, तिमी आफ्नो देशबाट र आफ्ना शाखा सन्तानहरूको बिचबाट निस्क र त्यस देशमा जाऊ जुन देश म तिमीहरूलाई देखाउनेछु। हो, अब यो आप अब्राहमलाई परमेश्वरले दिनुभएको करारको घटना हो, होइन, प्रेरित 7:2-3 लेखेको चाहिँ, भन है एकछिन,
यो उत्पत्ति 12, यहाँ एक्सोडस उत्पत्ति 12 को एक पढिदिन्छ, उत्पत्ति 12 को एकमा पनि छ। उत्पत्ति 12 को एक अनि परमप्रभुले अब्राहमलाई भन्नुभयो, आफ्नो देश, आफ्नो कुटुम्ब र आफ्नो बुबाको घरबाट निस्केर त्यस देशमा जाऊ जो म तिमीलाई देखाउनेछु। हो, यो उत्पत्ति 12 को 1 मा अनि भनिया छ नि, यो अनि कति बेला त 11 को 32 मा, अनि 13 को उमेर 205 वर्षको भयो, अनि 13 हारानमा मरे। अब्राहमको बुवा चाहिँ 13 हारानमा मर्दाखेरि 13 को उमेर चाहिँ 205 वर्षको भयो, अनि 13 मरिसकेपछि बल्ल अनि चाहिँ अब्राहमलाई चाहिँ परमेश्वरले चाहिँ बोलावट दिनुहुन्छ है। 13 को उमेर, 13 को उमेर 200 205 वर्षको हो, 32 पदमा छ यो, 11 को 32 फेरि भन्नु त होइन। मैले बुझिनँ। 11 को 32 भन्नाले यो अब्राहमको उमेर कि 13 को उसको उमेर? तपाईँले यति बुझ्नुहोस् कि अब्राहमलाई यो हाँ बोलावट कति बेला भयो भन्दाखेरि उसको बुवा 13 मरिसकेपछि भयो कि हाँ होइन। भन्नुको अर्थ हजुर चाहिँ अब जल प्रलयको समयदेखि अब्राहमलाई करा अब्राहमलाई बोलावट भएको समय र जल प्रलयदेखि 13 मरेको समय एउटै हो क्या, किन भन्दा 13 मरेपछि नै अब्राहमलाई करार दिएको होइन। 13 मरेपछि अब्राहमलाई कहाँ दिएको, तर यो जल प्रलयसँग सम्बन्धित कसरी पता? अघि हामीले आदमदेखि जल प्रलयसम्मको त हिसाब निकालिसक्यो होइन, 16 छप्पनमा। हो ओ, अब जल प्रलयदेखि चाहिँ अब यो खण्डसम्म आउँदैछु कि, कति वर्ष भयो? दोस्रो खण्ड हो, दोस्रो ए खण्ड है, यहाँसम्म आउनु, यहाँसम्म आउनु यहाँसम्म भनेको आउँदैछौ। ए हाँ है त, ल सुन्नु है। अब जल प्रलय पछिको चाहिँ समय कहाँ छ भन्दाखेरि उत्पत्ति 11 को 10 मा छ, सेमको बारेमा लेखिएको छ त्यहाँ, पढ्नु त उत्पत्ति 11 को 10। सेम 11 को 10 पढ्दिनु त, उत्तरी 11 को 10। सेमका वंशहरू यिनै हुन्। सेम 100 वर्षका भए अनि जल प्रलयको 2 वर्षपछि तिनले अर्पदसलाई जन्माए। यसबाट तपाईँले के बुझ्नुहुन्छ? ल, सेम कति वर्षको हुँदा अर्पक्षतलाई जन्मायो त? सेम 100 वर्षको भए अनि जल प्रलय, अनि जल प्रलयको 2 वर्षपछि तिनले, सेम 100 वर्षको भएको भयो भने चाहिँ हजुर, 1 वर्ष को भय हुँदाखेरि सेम सय हजुर, वर्ष 2 वर्ष सेम 1656 प्लस अहिले अहिले यो 1656 तपाईँले रिपोर्ट मात्रै गर्नु के, यो अनि आदमदेखि जल प्रलयसम्मको चाहिँ 1656 भनेर 1656 एउटा नोट डाउन गर्नु, अहिले 1656 बिर्सिदिनु भयो हुन्छ, हामीले हजुर अन्तिममा जोड्छौँ। अहिले तपाईँले कपीमा नोट डाउन गर्नु, आदमदेखि जल प्रलयसम्म 1656 वर्ष। अब जल प्रलयदेखिको सेमबाट सुरु गर्दैछौँ हामीले सेम है। 100 वर्षको अँ भए ठिक एक छ, सौ दुई अर्पजत वर्ष अर्पजतलाई जन्माउँदाखेरि जे सेम कति वर्षको थियो? 100 वर्ष हो, अर्पजतलाई जन्माउँदाखेरि सेम 100 वर्षको थियो। अब हेर्नुहोस् है, अहिलेको जस्तो कुरा हुन्छ, उत्पत्ति 11 को 11 मा के भन्छ भन्दाखेरि अर्पक्षतलाई जन्माएपछि सेम 500 वर्ष बाँचे, अनि तिनले छोरा र छोरीहरू जन्माए। हेर्नु है, सेमले अर्पक्षतलाई जन्माउँदा 100 वर्षको थियो, अनि थप 500 वर्ष बाँच्यो होइन अनि 6 वर्ष 6 वर्ष हजुर? 6 वर्षको भयो समय। होइन, अब नै एकछिन, सेम चाहिँ जल प्रलयको 2 वर्षपछि, जल प्रलयको 2 वर्षपछि चाहिँ सुन्नु है, अघि हामीले जल प्रलयसम्म निकाल्यौँ,
होइन। हजुर अब जल प्रलयको दुई वर्षपछि सेमले अर्पच्छरलाई जन्माए है, यसरी गर्नु पर्यो कि हिसाब। जल प्रलय भयो, जल प्रलयको दुई वर्ष कटिसकेपछि अब सेमले चाहिँ अर्पच्छरलाई जन्माए। अर्पच्छर पढ्नु है, 12 पद पढ्नु त। अर्पच्छर 35 वर्षको भएपछि तिनले सेलालाई जन्माए। अब हेर्नुहोस् है, अब दुई वर्षबाट हामीले जोड्नु पर्यो कि, जल प्रलयको दुई वर्षपछि खासमा चाहिँ सेमले अर्पच्छरलाई जन्मा हो। अब सेम कुल 500 वर्ष बाँच्यो, त्यो हामीलाई सरकार भएन होइन। 100 वर्षको हुँदा चाहिँ अर्पच्छरलाई जन्मायो, त्यो पनि सरकारको विषय भएन। तर जल प्रलय पछि चाहिँ 2 वर्षपछि जन्मा हो नि त, बुझ्नुहुँदैछ? भन्नुको अर्थ चाहिँ त्यो हजुर, समय अवधि त अनि कसरी दिवस अलिक कतै पनि देखिन्छ, हजुर दुई वर्ष अलिक कतै त्यो समय अवधि निस्किन्छ र त्यो उसको यो उसको सेमको तपाईँले राम्रो प्रश्न सोध्नुभयो। सेम जन्मिँदा नुवा कति वर्ष थियो होला? सेम जन्मिदा नुवा कुरा आएर नि त हजार पढेदेखि अब रामको कुरो पो आयो त यता सेम जन्मिदा त नुवा त सेत कि सेम हजुर, सेम जन्मिँदा नुहा कति वर्ष भएका थिए? हिसाबै धेरै टाढाको कुरो भयो त अघि अघि भर्खर हामीले गरेका थियौँ, उत्पत्ति 5:32 पढेका थियौँ नि त। उत्पत्ति 5:32 हेर्नु त। अनि नुह 500 वर्षका भए, अनि नुहले सेम हाम्रो यपेतलाई जन्माए। त्यो मैले अघि के भनेको थिएँ, तिमीले होइन भनेको थिएँ नि त, होइन र? ठ्याक्कै 5 वर्ष पुग्न साथ एकैचोटि तिमीले जन्माएको होइन के, बुझ्नु भएको छ? तर हामीले यो भन्न सक्छौँ कि सेम जन्मिँदा चाहिँ नुवा चाहिँ 5 वर्ष उमेर कटिसकेको थियो के। अब कति वर्ष जल प्र हामीलाई यही प्रश्नै दिएछ त, तपाईँको उत्पत्तिको 11:10 प्रश्नै भने के, जल प्रलयसम्म त हामीले निकालिसकेका छौँ। जल प्रलयदेखि समय जोड्नु पर्न था, जोड्नु वर्ष जोड्नु पर्यो नि त हामीलाई, होइन र? अब दुई वर्ष हो, प्रश्न भन्यो नि त, वचनले भन्यो के, जल प्रलयको 2 वर्षपछि अर्पच्छरलाई जन्माए भनेपछि त, अनि जल प्रलय पछि 2 वर्षपछि चाहिँ जन्मा हो नि त अर्पच्छरलाई, होइन र? हो, त्यो कारणले हामी यहाँ 2 वर्ष राख्यौँ। किन भन्दाखेरि अघिल्लो क्रोनोलोजीमा ठ्याक्क जल प्रलयसम्म चाहिँ निकालेका थियौँ। अब जल प्रलय पछि निकाल्नु पर्यो नि त, जल प्रलयको 2 वर्षपछि चाहिँ सेमले चाहिँ अर्पच्छरलाई जन्माए कि। अब अहिले तरिका, अर्पच्छर 35 वर्षको हुँदा अर्पच्छरले सेललाई जन्माए, सेल 30 वर्षको हुँदा चाहिँ सेलले चाहिँ कसलाई जन्मायो त, एबरलाई जन्मायो। हो, अब अहिले तरिका फलो गर्छु, यो गर्दै जाने हो भने तपाईँको चाहिँ अन्तिम आउँछ, हेर्नुहोस् है, 13:13 पालासम्म आयो। 13 पाला कहाँ छ भन्दाखेरि उत्पत्ति 11:26 पढ्नु त। सत्तै तेह्र सत्तै वर्षका भएपछि तिनले अब्राम नाओ र हारानलाई जन्माए। हो, यो चाहिँ अघि ठ्याक्कै सेम हाम्रो यो नुहाका छोराको जस्तै हो। 13 चाहिँ ठ्याक्कै 70 वर्ष पुग्न साथ एकैचोटि चाहिँ टिमले जन्माएको चाहिँ होइन। तर यसको अर्थ के हुन्छ भन्दाखेरि, 13:70 वर्ष कटेपछि, यसलाई एनआइभीमा प्रश्नै लेखिया छ, आफ्टर 13 had lived 70 years, भन्नुको अर्थ 13:70 वर्ष कटिसकेपछि उनले चाहिँ पालै पालो अब्राम, 13 अब्राम नाओ र हारानलाई जन्माए के, बुझ्नु भएको छ? भनेपछि यो पनि तिमीले होइन होइन एकैचोटि तिनवटा छोरा होइन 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 होइन, पक्नु है, यो कहाँ थाहा हुन्छ भन्दाखेरि,
ठिक छ, मैले त्यो पद चाहिँ अहिले ठ्याक्क भेटिनँ, तर अघि नै हामीलाई चाहिँ साम हिम र यपेत जस्तै हो क्या यो, 13 वर्ष ठीक पुग्न सक्छ है। अब्राम, छ नाहोर र चाहिँ हारान चाहिँ छुट्टा छुट्टै समयमा जन्मेका हुन्। अब यसमा पनि हामीले कसरी चाहिँ निकाल्छौँ त, उत्पत्ति 11:32 पढ्नु। 25 कि 32? 32 पढ। 32 पद। अनि 13 को उमेर 250, 205 वर्षको भयो, अनि 13 हरानमा मरे। ओ, अब हामीले यो चाहिँ लर जोड्छौँ कि, हेर्नुहोस् है, सजिलो छ। उत्पत्ति 11:24 भन्छ, नाहोर 29 वर्षका भएपछि 13 जन्माए, 13 205 वर्षको हुँदा मरे, अनि 13 मरेपछि नै 12:1 12 अध्याय सुरु भयो, अनि परमप्रभुले अब्राहमलाई बोलावट दिनुभयो, होइन र? हजुर, हो, यस कारणले गर्दा अब जल प्रलयपछि तपाईँको चाहिँ अब्राहमको बोलावट र 13 को मृत्यु एउटै घटना हो। अब्राहमको बोलावटसम्म चाहिँ हामीले यो 2 वर्ष 35 30 34 30 32 29 29 र 205 जोड्यो भने 427 वर्ष हुन्छ। तपाईँले कपीमा नोट डाउन गर्नु, जल प्रलयदेखि चाहिँ आदमको बोलावटसम्म 427 वर्ष हुँदो रहेछ। यो पनि निस्क्यो होइन? निस्क्यो होइन, बुझ्नुभयो है? जलप्रलयदेखि नोआको बराबर छैन, ए के अरे अब्राहमको बराबर छ। हजुर, 427 वर्ष है। यो पनि कपीमा नोट डाउन गर्नु, आदमदेखि जल प्रलयसम्म 1656, जल प्रलयदेखि अब्राहमको बोलावटसम्म 427 वर्ष है। ल, अब हामीले अब तेस्रो खण्डमा जान्छौँ। अब अब्राहमको बोलावटदेखि पहिलो आज्ञा अथवा व्यवस्थासम्म कति वर्ष छ त? पहिलो आज्ञा भन्न साथ हामी धेरैलाई चाहिँ सिनै पर्वतको 10 आज्ञा भन्ने बुझ्छौँ, तर बाइबलमा त्योभन्दा पनि एउटा चाहिँ आज्ञा पहिल्यै दिएको छ। त्यो कहाँ छ भन्दाखेरि निस्तार पर्वसँग जोडिएको छ, त्यो चाहिँ प्रस्थान 12:23-24 छ। अलि छिटो छिटो पढ्नु है, प्रस्थान 12:23-24। प्रस्थान 12:23-24 मैले भेटाएँ, म पढिदिन्छु। किनकि मिस्रीहरूलाई हिर्काउन परमप्रभु पार भएर जानुहुनेछ, अनि जब उहाँले चौकसको माथिल्लो तेर्सो खाट त्रिपट्टिका खाँबाहरू, यसको अर्थ के हो भन्दाखेरि उत्पत्ति 12 खण्डमा हेर्ने हो भने यहाँ पहिलो तपाईँको चाहिँ नियम दिनुभएको छ कि, परमेश्वरले व्यवस्था दिनुभएको छ हो। 10 11 अध्यायमा हेर्ने हो भने 10औँ विपत्तिपछि इजरायलबाट निस्किनुभन्दा अघिल्लो रातमा त्यो निस्तारको चाहिँ विधि दिनुभएको छ। त्यो चाहिँ बाइबलको पहिलो आज्ञा व्यवस्था नियम हो है। अब अब्राहमलाई दिएको करार र यो निस्तार पर्वसम्म चाहिँ कति वर्ष छ भन्ने कुरा चाहिँ ठ्याक्कै प्रस्थान 12:40 छ। प्रस्थान 12:40 पढ्नु त, प्रस्थान 12:40, प्रस्थान 12:40 म पढेर सुनाउँछु। अब मिश्रमा बसेका इजरायलीहरूको बसाई 430 वर्ष भएको थियो, यहाँ चाहिँ दिएको छ। यो यही अवधि चाहिँ गलाती 3:17 पनि दिएको छ, तपाईँले पछि पढ्न सक्नुहुन्छ। तर यसले प्रष्ट बताउँछ कि मिश्रमा इजरायलीहरू बसेको चाहिँ 430 वर्ष भएको थियो। अब्राहमको बोलावट भएपछि अब्राहम
हारानबाट निस्किए अनि इजरायलमा मिस्रमा बस्न गए। त्यहाँ बसेको चाहिँ इजरायलीहरू त्यहाँ बसेर निस्तार पर्व मनाइसकेपछि मिस्रबाट निस्किन्जेलसम्म त्यो अवधि भनेको 430 वर्ष बाइबलले प्रष्टै लेखेको छ है। यसमा तपाईँलाई केही छ? अब मिश्रमा बसेका इजरायलीहरूको बसाइ 430 वर्ष थियो भन्ने कुरा त त्यहाँ त्यति लेखेको छ नि। ल अब यसलाई तपाईँको उत्पत्ति बाह्रको दस पढ्नु त। अनि त्यस देशमा अनिकाल पर्यो, अनि अब्राम त्यहाँ बसोबास गर्न भनी तल मिश्र देशमा गए, किनकि त्यस देशमा घोर अनिकाल परेको थियो। हो, पहिला त अब्राम नै आयो नि आफ्नो शाखा सन्तानसँग सबै बटुलेर। पहिला त अब्राम नै गएका हुन् नि मिश्रमा, होइन र? हजुर हो, अब्राम मिश्रमा बस्न थालेपछि अब अब्रामको छोरा अब्राम इजाक भयो, इजाकको छोरा याकुब भयो, याकुबको 12 जना छोराहरू भए, त्यो 12 जनाको पनाती नाति खनातीहरूलाई नै समग्रमा इजरायल भनिएको हो नि त, होइन र? हो। हो, यस कारणले तपाईँको 430 वर्ष भनेको चाहिँ अब्राम चाहिँ मिश्रमा, अब्राम आफ्नो शाखा सन्तानसँग मिश्रमा आएदेखिको गणना हो क्या त्यो। ल अब यो चाहिँ 430 वर्ष भयो है, यसलाई पनि टिपोट गर्नु होला। अब चौथो खण्ड छ, हेर्नुहोस् है। मिश्रबाट निस्कियो, अब मिश्रबाट निस्किएपछि इजरायलीहरू कहाँ गए त? अब कनानतर्फ जाँदैछन्। अब यो चौथो खण्डमा हामीले के हेर्छौँ भन्दाखेरि इजरायलीहरू मिश्रबाट, मिश्रमै 430 वर्ष बसे, मिश्रबाट चाहिँ कनानमा पुगेर कनानको भागभन्डा जग्गा भागभन्डा नभएसम्म चाहिँ कति वर्ष अवधि थियो त्यो हामीले निकाल्छौँ। त्यो कसरी थाहा हुन्छ त? गन्ती 10:11-12, गन्ती 10:11-12 पढ्नु त। गन्ती 10:11-12 गन्ती 10:11-12 मै पढिदिन्छु। अनि यस्तो भयो, दोस्रो वर्षको दोस्रो महिनाको 20औँ दिनमा साँच्चीको निवास स्थान माथिबाट बादल उठ्यो, त्यो सिनाईको उजाडी स्थानबाट प्रस्थान भन्ने छ। अनि इजरायलीहरूले सिनाईको उजाडी स्थानबाट आफ्ना यात्राहरू सुरु गरे, अनि बादल पारणको उजाडी स्थानमा अडि। हेर्नुहोस् है, 11 पदले के भन्छ भन्दा, दोस्रो वर्षको दोस्रो महिनाको 20औँ दिनमा भनेको छ नि त, होइन? हेर्नु है, यहाँ माथिपट्टि चाहिँ डे, त्यसपछि मन्थ, त्यसपछि इयर। दोस्रो वर्ष, दोस्रो महिना, 20औँ दिन। 2 वर्ष 2 महिना 2 वर्ष होइन, दोस्रो वर्ष के? के को दोस्रो वर्ष भन्दाखेरि इजरायल, के अरे, इजरायलीहरू मिश्रबाट निस्केको दोस्रो वर्ष के? किन भन्दा पहिलो वर्षको पहिलो महिनामा त निस्तारको चाहिँ विधि नै दिनुभयो। पक्नु है, कहाँ छ भन्दाखेरि अघि हामीले हेऱ्यौँ, पक्नु छ एकछिन। प्रस्थान बाह्रको दुई पद पढिदिनु त।
यो महिना चाहिँ तिमीहरूका निम्ति महिनाको सुरु हुने ठहरनेछ, यो चाहिँ तिमीहरूका निम्ति वर्षको पहिलो महिना हुनेछ। अब त्यहाँ वर्ष यो वर्ष भनेर भनिएन, तर त्यो चाहिँ पहिलो वर्षको पहिलो महिना हो क्या, बुझ्नु हुँदैछ? अब इजरायलीहरू चाहिँ कनानतर्फ गयो नि त, मिश्रबाट निस्कियो नि त, त्यो वर्षको त्यो पहिलो वर्षको पहिलो महिना हो त्यो है। अब गन्ती एकको एक पढ्नु त, गन्ती एकको एक, अनि इजरायलीहरू मिश्र देशबाट निस्केर आएको दोस्रो वर्षको दोस्रो महिनाको पहिलो दिनमा सिनाइको बस उजाड स्थानमा भेट्नु हुने पालमा। यति मात्रै। अघि चाहिँ वर्षको पहिलो महिना, अब यहाँ के भनेको छ, गन्तीको 11 को 1 मा भनेको छ मिश्र देशबाट निस्केर आएको दोस्रो वर्षको दोस्रो महिनाको पहिलो दिन हो। हो अब 10 को 11 ले के भन्यो, दोस्रै वर्षको दोस्रै महिनाको 20 औ दिनमा के। अब त्यसपछि चाहिँ के त, सिनाईको उजाड स्थानबाट आफ्नो यात्राहरू सुरु गरे हो होइन। बुझ्नु हुँदैछ? हजुर अब हेर्नुहोस् है, निस्तार चाहिँ पहिलो वर्षको पहिलो महिनामा दियो, पहिलो महिनाको 14 औ दिनमा चाहिँ उनीहरूले त्यो थुमा काटे, मारे, खाए, अनि त्यो रात परमेश्वरले चाहिँ पहिलो जन्मेकोहरूलाई हिर्काउनु भयो होइन, अनि त्यो हिर्काइसकेपछि हिँड्या हुन् नि त होइन र। हो हो, भन्नुको अर्थ 15 औ दिनमा चाहिँ उनीहरू कम्प्लिटली मिश्रबाट त बाहिर निस्केका छन् नि होइन र। होइन, हो हो, अब पहिलो वर्षको पहिलो महिनाको 15 औ दिनमा निस्कियो, सिनाई पर्वतसम्म आउँदाखेरि दोस्रो वर्षको दोस्रो महिनाको 20 दिन भइसक्यो भनेपछि यो करिब करिब 1 वर्ष कट्यो नि होइन, 1 वर्ष भयो नि होइन रे। एक वर्ष मिश्रबाट निस्किएदेखि सिनाई पर्वतसम्म आउँदाखेरि 1 वर्ष भयो होइन, ए के अरे यो सिनाईको उजाड स्थान, सरी, सिनाईको उजाड स्थानसम्म आउँदाखेरि त 1 वर्ष भयो नि हो। होइन र। हो, यो चाहिँ कहाँ लेखा छ भन्दा गन्ती 33 को 3 मा पनि छ, तपाईँले पढ्नु होला। यहाँ चाहिँ पहिलो महिनाको 15 औ दिनमा निस्के भनेर भनेको छ, अब 15 औ दिनमा निस्क्यो दोस्रो वर्षको दोस्रो महिनाको 20 औ दिनमा उनीहरू चाहिँ सिनाईको उजाड स्थानमा आइसकेका छन्। अब सिनाईको उजाड स्थानमा चाहिँ त्यहाँबाट चाहिँ यात्रा सुरु गरेका छन् उनीहरूले। ओ, यो चाहिँ 1 वर्ष घट्यो, हेर्नुहोस् है, मिश्रबाट निस्किसकेपछि 1 वर्ष उनीहरू चाहिँ यात्रा गर्दै गर्दा सिनाईको उजाड स्थानमा आए। अब सिनाईको उजाड स्थानमा आइसकेपछि उनीहरू चाहिँ त्यहाँ मोसाले चाहिँ हारुन र कालेबलाई चाहिँ कनान देश नपुग्दै कनानको जासुस गर्न पठाउँछन्, जो चाहिँ गन्ती 32 को 8 देखि 13 पदमा छ। गन्ती 32 को 8 देखि 13 पद, सरस्वती पढिदिनु भाइ छिटो छिटो। जब मैले तिमीहरूका बुबालाई हजुर, बुबाहरूलाई कादेश बर्नेबाट त्यो देश हेर्न पठाए, त्यस गरी उनीहरूले पनि यस्तै गरेका थिए। किनकि जब उनीहरू एस्कोलको बेसीसम्म गए र उनीहरूले त्यो देश देखे, तब उनीहरूले इजरायलीहरू परमप्रभुले तिनीहरूलाई दिनुभएको देशमा नजाउन् भनेर तिनीहरूको हृदयलाई निसाइत पाइदिए।
अनि त्यस दिन परमप्रभुको क्रोध दन्क्यो र त्यसो यसो भन्दै उहाँले शपथ खानुभयो, निश्चय मिस्र देशदेखि निस्केर आएका यी मानिसहरू मध्ये कसैले पनि जो 20 वर्ष र त्यसभन्दा माथिका छन् त्यो देश देख्न पाउने छैन, जसको विषयमा मैले अब्राहम इसाक र याकुबसँग शपथ खाएको थिएँ, किनकि तिनीहरूले मलाई पूर्ण रूपले पछ्याएका छैनन्। हेर्नुहोस् है, यहाँ यो चाहिँ कहाँ जोडिएको छ भन्दाखेरि, यो परमेश्वरले भन्नुभएको चाहिँ कहाँको घटना हो भन्दा, उत्पत्ति उत्पत्ति 13 को घटना हो कि। उत्पत्ति 13 को खण्ड हेर्ने हो भने त्यहाँ 12 जासुसहरू कनान देशमा पठाइयो भन्ने छ। उत्पत्ति 10 मा अघि हामीले हेऱ्यौँ, दोस्रो वर्षको दोस्रो महिनाको 20 औँ दिनमा चाहिँ सिनेको उजाड स्थानबाट यात्रा सुरु गरे, अनि उनीहरू चाहिँ मोसाले चाहिँ 13 पदमा जासुसहरू पठाउँछन्। त्यही कुरा चाहिँ परमेश्वरले 32 अध्यायमा भन्नुभएको छ, 32 खण्ड अध्यायमा भन्नुभएको छ। अब यो कुरालाई हामीले कहाँ जोड्न सक्छौँ भन्दाखेरि, यहोशू 14 को 14 अध्याय खोल्नु त, यहोशू 14 अध्यायको चाहिँ पक्नु है एकछिन, गन्ती 8 को 13 पद, 13 पदमा पढ्नु त फेरि एकछिन। तेह्र पद म पहिला त उनीहरूलाई त्यो यात्रा सुरु गर्नु सिनाईको उजाड स्थानसम्म आउनै 1 वर्ष लाग्यो। 1 वर्षसम्म उनीहरूले चाहिँ त्यो यात्रामा गुनगुन गरे, त्यसपछि चाहिँ 40 वर्ष थप उनीहरू चाहिँ उजाड स्थानमा घुमिया छन् है। बुझ्नुहुँदैछ? अब अर्को गन्ती अर्को 13 भन्नुभयो। गन्ती 32 को 13 मैले पढिसकेको छु, तपाईँले नोट डाउन गर्नुहोला। त्यहाँ 40 वर्ष भनेर प्रश्न लेखिया छ है। अब यो घटनालाई यहोशूमा पनि उल्लेख गरिएको छ, यहोशू 14 अध्यायको 6 पदमा पढ्न सुनाउँछु, हेर्नु है। तब यहुदाको सन्तान गिलगालमा यहोशू कहाँ आए, अनि कनजी यपुन्नेको छोरा कालेबले उनलाई भने, कादेश बर्नेमा परमप्रभुले परमेश्वरको जन मसालाई मेरो र तपाईँको विषयमा भन्नुभएको कुरा तपाईँलाई थाहै छ। हेर्नुहोस् है, अब यहाँ कालेब र यहोशू नै मोसाले चाहिँ कादेश बर्नेबाट चाहिँ कनानमा जासुस गर्न पठाएका थिए। अब कनानमा आइसकेका छन्, कनान देशको बाँडचुँड भइसक्यो। त्यो बाँडचुँड हुँदाखेरि कालेबले यहोशू कहाँ एउटा केही कुरा चाहिँ भनेका छन् के। 6 पदमा के भन्छन् भन्दाखेरि, हामीलाई त्यति बेला तपाईँ र मलाई पठाउँदाखेरिको कुराहरू तपाईँलाई थाहा छ। अब हेर्नुहोस् है, कालेब, परमप्रभुको दास मोसाले मलाई कादेश बर्नेसबाट यस देशको जासुस गर्न पठाउँदा म 40 वर्षको थिएँ। हेर्नुहोस् है, यहाँ बुझ्नु है तपाईँले कुरा, कालेब चाहिँ कति वर्षको थियो त अब त्यो जासुस गर्न जाने बेलामा? 40 हो, 40 वर्षको थियो। तपाईँको 10 पद पढ्ने हो भने, यसकारण अब हेर, इजरायलहरू उजाड स्थानमा घुमफिर गरेको बेलामा परमप्रभुले मोसालाई यो कुरा भन्नुभएको समयदेखि यसो यी 45 वर्षभरि परमप्रभु आफूले भन्नुभएको मलाई जीवितै राख्नु भएको छ। कनानको बाँडचुँड भइसक हुन छ, भइरहेको छ नि त त्यो। हेर्नु त, कनानको बाँडचुँड हुँदाखेरि चाहिँ कालेब भेद लिन जाँदाखेरि चाहिँ 40 वर्षको थियो, कनानको बाँडचुँड गर्दाखेरि 45 वर्ष पुरा वर्षहरू पुरा गरिसकेछ भनेपछि त्यहाँ 5 वर्षको फरक आयो होइन र? हो हो, अब हेर्नुहोस् है, अब निस्तार चाडको पहिलो विधिदेखि कनानको बाँडचु समय चाहिँ कति वर्ष हुन्छ त? हिसाब गर्दाखेरि 46 वर्ष हुन आउँछ। कसरी त, मिश्रबाट निस्केर सिनाईसम्म आउँदाखेरि 1 वर्ष, सिनाईको उजाड स्थानबाट 40 वर्षसम्म तिनीहरूले चाहिँ उजाड स्थानमा यात्रा गरे, अनि 5 वर्ष चाहिँ कनानको बाँडचुँड गर्न लागे। यसरी चाहिँ
46 वर्ष हुन्छ। हेर्नु है, पहिलो विधि निस्तारदेखि कनानको बाँडचुँडसम्म 46 वर्ष भयो। यो चाहिँ एउटा खण्ड भयो है। अब पाँचौँ खण्ड चाहिँ यस्तो छ, पाँचौँ खण्ड चाहिँ अब कनानको बाँडचुँड भइसकेपछि चाहिँ के भयो त, अब चाहिँ न्यायकर्ताको चाहिँ अवधि सुरु हुन्छ। पहिलो न्यायकर्ता ओथनियल, बारा गिदियन एली, अनि अन्तिम न्यायकर्ता चाहिँ सामुएलसम्म चाहिँ अन्तिम। किन भन्दा सामुएल पछि चाहिँ अब सामुएललाई चाहिँ इजरायलीहरूले भनेका छन् अब हामीलाई राजा चाहियो भनेका छन्, अनि साउल राजा आएका छन्। अब सामुएलसम्म ओथनियलदेखि यो न्यायकर्ताको अवधि कति छ त, यो एउटा पद छ प्रेरित 13:20। प्रेरित 13:20 पढिदिनु त, यहाँ प्रश्नै लेखिया छ। प्रेरित 13:20 कुराहरूपछि प्राय 450 वर्षसम्म भविष्यवक्ता समुएलको समयसम्म उहाँले उनीहरूलाई न्यायकर्ता दिनुभयो। न्यायकर्ताहरू दिनुभयो 450 सम्म, 450 सम्म न्यायकर्ताहरूले चाहिँ न्यायकर्ताहरूको समय दियो। अब न्यायकर्ता पछि राजाहरू आउँछन्। हेर्नु त, पहिलो राजा सावल, सावलले 40 वर्ष राज्य गरे। त्यसपछि साउल पछि दाउद आए, दाउदले 40 वर्ष राज्य गरे। त्यसपछि सोलोमन, सोलोमनले 40 वर्ष राज्य गरे। यो सबै पदहरू तपाईँले टिपोट गर्न सक्नुहुन्छ। प्रेरित 13:21, पहिलो इतिहास 29:27, दोस्रो इतिहास 9:30 होइन। अब राजाहरूको चाहिँ गणना हेर्ने हो भने सोलोमनको पालामा आएर इजरायलको 12 कुल दुई भागमा विभाजन भएको छ, यहुदा र बिन्यामिन एउटा कुल, अनि बाँकी 10 वटा चाहिँ एउटा एउटा भाग। अनि त्यो चाहिँ पहिलो इतिहास, दोस्रो इतिहास, पहिलो राजा, दोस्रो इतिहासमा प्रश्न चाहिँ दिएको छ होइन। यहुदाको क्यापिटल चाहिँ यरुसलेम थियो, इजरायलको सामरिया थियो। तपाईँ रामसँग हेर्नुभयो भने अब यहुदाको यरुसलेममा यो राजाले यति वर्ष राज्य गरे, इजरायलको सामरियाबाट यो राज्यले यति वर्ष राज्य गरे भनेर प्रष्टै दिएको छ। यो सबै इतिहासको पुस्तकको जोड्ने हो भने चाहिँ तपाईँको राजाहरूको कुल चाहिँ कति आउँछ त, 513 वर्ष अवधि आउँछ है। यो इतिहासको पुस्तकमा छ। हेर्नु त, साउलले 40 वर्ष राज्य गरे, दाउदले 40, सोलोमन 40, त्यसपछि सोलोमनको छोरा रोबामले 17 वर्ष, त्यसपछि अबिजा, आशा, यहोशाफात, योराम, अहजिया गर्दा गर्दा अन्तिम राजा भनेको सिदकिया राजा थिए। दोस्रो अन्तिम राजा हेरौँ, दोस्रो इतिहास 36:11, यो राजा पछि नै बेबिलोनहरू चाहिँ चाहिँ आएर चाहिँ इजरायललाई कब्जा गरेर, इजरायललाई कब्जा गरेर चाहिँ कैदमा लान्छन्। अन्तिम राजा सिदकिया हुन्। दोस्रो इतिहास 36:11 पढिदिनु त। इतिहासको दोस्रो दोस्रो इतिहास इतिहासको 36:11। राज्य गर्न सुरु गर्दा सिदकिया 21 वर्षका थिए, अनि उनले यरुसलेममा 11 वर्ष राज्य गरे। अनि तपाईँले हेर्नु जानुभयो भने तपाईँको चाहिँ अब इजरायली पुरै चाहिँ कैद गरेर लगिएको छ। यो पुरै राजाहरूको, साउलदेखि इजरायलको अन्तिम राजा, यहुदाको अन्तिम राजा सिदकिया हुन्। त्यसको अवधि 513 वर्षको हुन्छ है। अब हेर्नुहोस् है, सिदकिया राजा पालामा चाहिँ इजरायलीहरूलाई बेबिलोनहरूले कब्जा गरेर लान्छन्, अनि इजरायल चाहिँ तपाईँको चाहिँ निर्जन छोडिन्छ के, त्यसलाई डेसोलेसन भनिन्छ। 70 वर्षसम्म कैदमा लगिएको छ।
यो कहाँ छ बताउनु। भन्दा दोस्रो इतिहास छत्तीसको 21 पद पढिदिनु त, एक छत्तीसको 21। देशले आफ्ना विश्राम दिनहरूको उपभोग गरेको समयभरि यर्मियाको मुखबाट निस्केको प्रवचन पुरा होस् भनेर, किनकि 70 वर्ष पुरा गर्नलाई त्यो देश उजाड रहन्जेल देशले विश्राम दिन मान्यो। हो, अब इजरायली, इजरायल देश एकदमै उजाड भयो नि त, अनि कैदमा लगिएछ, 70 वर्षसम्म कैदमा लगिएको छ। यो चाहिँ 7 औँ खण्ड हो है। तपाईँलाई म फेरि रिभाइड गर्छु, अघिसम्म हामी न्यायकर्ता हेरिरहेको थियौँ, न्यायकर्ता 450 वर्ष, त्यसपछि न्यायकर्ता पछि राजाहरू आए 513 वर्ष, राजाहरू पछि कैदमा लगियो, कैद 70 वर्ष, त्यसपछि 8 औँ हुन्छ। अब यो कैद पछि चाहिँ 1 एडीसम्मको कति वर्षहरू भयो त? के दोस्रो भन्दा अगाडि इतिहास 523 वर्ष, कति वर्ष? कुन चाहिँ? राजाहरू, राजाहरू राजाहरू 513 वर्ष, 513 वर्ष, त्योभन्दा अगाडि 400 वर्ष, अनि 450 वर्ष 450 वर्ष के को समय? न्यायकर्ताहरू। ए, 450 वर्ष हो, हजुर, अनि त्योभन्दा अगाडि 46 वर्ष हो। त्यो चाहिँ 46 वर्ष हो। हुन्छ, अब के भन्नुभयो? अब चाहिँ अब जब चाहिँ तपाईँको चाहिँ बेबिलोनियरले कैद गरेर लगे, 70 वर्ष चाहिँ उजाड रह्यो होइन, तर 70 वर्षपछि चाहिँ फिर्ता भएको छ। त्यो सत्तरी वर्षपछि कोरेस राजा भन्ने आएको छन्, त्यो कोरेस राजादेखि 1 एडीसम्म कति वर्षहरू हुन्छ भन्ने कुरा चाहिँ हामीले यसरी पत्ता लगाउन सक्छौँ। पहिला 22 पद पढिदिउँ त, 22 र 23 पद, 36 को 22 र 23, दोस्रो इतिहास। अनि फारसका राजा कोरेसको पहिलो वर्षमा यर्मियाको मुखबाट बोलिएको परम प्रभुको वचन पूरा होस् भनेर परम प्रभुले फारसका राजा कोरेसको हातमा उत्तेजित पार्नुभयो र तिनले आफ्नो सारा राज्यभरि नै एउटा ओर्दी घोषणा गरे र यसो भन्दै लेखेर पनि पचा पचा गरे। फारसका राजा कोरेस यसो भन्नुहुन्छ, परमप्रभु स्वर्गका परमेश्वरले पृथ्वीका सबै राज्यहरू मलाई दिनुभएको छ, अनि उहाँले मलाई यहुदामा भएको यरुसलेममा उहाँका निम्ति एउटा भवन निर्माण गर्ने आज्ञा दिनुभएको छ, उहाँका सबै जनहरू मध्ये को तिमीहरूको बिचमा छ, परमप्रभु उसका परमेश्वर उसको साथमा रहन् अनि उमाथि जाओस्। अनि